रक्षा मन्त्रीजी तपाईँ एउटा सिपाहीमा भर्ना आउनुहोस्। तपाईँले कति परीक्षा दिएर पास गरेर आउनुपर्छ सिपाही हुनु, कति नआउनु गोली हान्नुपर्छ। तपाईँले कहिले बन्दुक हान्नु भएको छ, बन्दुक छुनु भएको छ, हेलमेट लाउनु भएको छ, एक्चा खाएर हिँड्नु भएको छ। म माथि तपाईँको यसले गैर कानुनी काम गर्छ भनेर मलाई त्यो विप्लवको बात लगाएर मेरा टेलिफोन तपाईँको ट्यापिङ गर्ने, तपाईँको मेरो पछाडि अरू मान्छे लगाएका कुराहरू सुन्नमा आयो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँहरूले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेत। उहाँसँग आजको यो कार्यक्रममा हामी विशेष गरी नेपाली सेना र सरकारका बीचमा, रक्षा मन्त्रीका बीचमा एक खालको टसल पछिल्लो समयमा देखिएको छ भनेर जसरी सञ्चार माध्यममा आइरहेका छन्, हामी यसैको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि नेपाली सेनाले यसो गर्नुपर्थ्यो उसो गर्नुपर्थ्यो भनेर धेरैले धेरै कुरा भनिरहेका छन् र नेपाली सेनाको भूमिका ठिक भएन भनेर पनि कतिपयले भनिरहेका छन्। वास्तवमा नेपाली सेनाको भूमिका यति बेला कस्तो हुनुपर्ने हो, हामी यसमा केन्द्रित रहेर उहाँसँग थप कुराकानी गर्दैछौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मेरो सम्पूर्ण दर्शकहरूलाई यो एपी न्युज यात्रा टेलिभिजन मार्फत नमस्कार र रोहित भाइलाई मेरो शुभकामना छ। तपाईँहरूको टिमलाई आराम हुनुहुन्छ? एकदम पर्फेक्ट। अहिले रक्षा मन्त्रीले नेपाली सेनाका सन्दर्भमा एउटा टिप्पणी गर्नुभयो। एउटा हिन्दी एउटा उखानलाई सापटी लिएर लकीरका फकीर भन्नुभयो भनेर व्यापक आलोचना भइरहेको छ र कतिपयले चाहिँ समर्थन पनि गरिरहेछन्। यहाँ अवकाश प्राप्त नेपाली सेनाको एउटा उच्च पदस्थ अधिकारी के भन्नुहुन्छ? मैले सायद कतै बोली होला, मैले यसलाई अपमानको रूपमा लिएको छु। मेरो आज मैले बोलेका कुराहरू वर्तमान जङ्गी अड्डाका पदाधिकारीहरू जङ्गी अड्डासँग सर्क राख्ने छैन। म व्यक्ति हुँ, मेरा मनका कुराहरू खुलस्त बोल्छु र यो शब्द चयन गरेर बोल्दाखेरि एउटा संस्था हो यो। अरूले बाहिर तपाईँको सडकमा हिँड्नेले, अरू कुनै इतर पक्षहरूले, विदेशीले भनेको भए इट कुड बी कन्सिडर्ड। एउटा तपाईँ चाहिँ घरको अभिभावकले छोराछोरीलाई एउटा तपाईको अपमानित शब्द राखेर लकीरका फकीर भनेको इट्स अ इन्सल्ट फर द इन्स्टिट्युसन। म एउटा सैनिक इतिहासको विद्यार्थीको नाताले पहिलाचोटि सुन्दैछु। तपाईँले जसरी व्याख्या गर्नुहोस्, तपाईँले जसरी तपाईँको प्रस्तावित गर्नुहोस्, इट डजन्ट म्याटर। करोडौँ अरबौँ शब्दमा, सयौँ तपाईँको हजारौँ नेपाली शब्दमा लकीरका फकीर मात्रै थियो एउटा रक्षा मन्त्रीले सेनालाई भन्ने, प्रधान सेनापतिलाई भन्ने। बहुत अपमानित छ। कसैले यसलाई पक्षमा भन्लान् त्यो गल्ती हो। तिनले चाहिँ रक्षा मन्त्रीले व्याख्या पनि दिएका छ मैले के भने भनेर। एकदम यो के हुन्छ तपाईँको फर्स्ट इम्प्रेसन, तपाईँले बोलेका शब्दको अर्थ के रहन्छ भन्ने कुरा पहिला इट्स योर जेस्चरिङ, इट्स इम्प्रेसन। एउटा रक्षा मन्त्रीले तपाईँको चाहिँ एउटा सयौँ वर्ष तपाईँको इतिहास भएको सेना सेनापति रथीवृन्द र एउटा उच्च पदस्थ देशको एउटा फर्मल एउटा कार्यक्रममा बोल्छन् भनेदेखि एउटा अपमान हो। रक्षा मन्त्रालय, रक्षा मन्त्री नेपाली सेनाको एक हिसाबले भन्ने हो भने अभिभावक होइन। अभिभावकले आफ्ना छोराछोरीलाई बेला बखत अनि यो चाहिँ ठिक भएन है, यो भएन है भनेर अब जस्तो आफ्नै घरमा पनि एक हिसाबले गाली त्यो सम्झाउनका लागि या सतर्क तुल्याउनका लागि गरिन्छ नि, त्यो ढङ्गले गर्न पाइँदैन, मिल्दैन? हेर्नुहोस्, तपाईँले सार्वजनिक स्थलमा लिएर गएर मञ्चमा राखेर तपाईँले छोरालाई गाली गर्ने कि तपाईँले घरभित्र चाहिँ तपाईँले सम्झाउने गाली गर्ने? गालामा नि हान्न पाइन्छ। पुरानो चलनमा त बुवाले गालामा चड्काउँथे नि त, होइन र?
विभिन्न त्यो तपाईभित्र रहेको त्यो एउटा तुस, सेनाले नमानेका कुराहरू, विभिन्न तपाईँको सञ्चार माध्यमहरूले ठुङ्गिरहेका कुराहरू, भ्रष्टाचारका कुरा, उहाँले मिलाउन नसकेका विभिन्न सेनाले नमानेको हुनसक्छ, कति कुरा उसले गर भनेका कुराहरू नगरे हुनसक्छ। त्यही द्रुत मार्ग फास्ट ट्र्याकको विषयमा पनि विभिन्न इन्ट्रेस्ट पत्र पत्रिकामा आइरहेछन्। चिफ साहबले अलिकति बोलेको देखियो हामीले। तपाईँको चाहिँ त्यो यो पाटनको के अरे यो जग्गा चाहिँ पुरानो ठाउँ के यो पुरानो बस्ती को जग्गाका कुराहरू, यसमा उहाँहरूले एउटा जेस्चरिङ हामी बुझ्छौँ। त्यो ठेक्का त्यो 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 एउटा कन्सल्ट्यान्टको एउटा नियुक्तिको लागि कति दुःख पर्यो भन्ने कुरा बोल्दा भन्दाखेरि हेर्नुहोस्, तपाईँ पैसा कमाउनको लागि अभिभावक भएर आउनु भएको छ कि त्यो प्लेटफर्ममा युज गरेर अहिले सबैभन्दा तपाईँको बलियो संस्था भनेको नेपाली सेना, एकता भएको संस्था भनेको नेपाली सेना, जनशक्ति भएको नेपाली सेना, बन्दुक भएको नेपाली सेना, गोली बम बारुद भएको नेपाली सेना, 5 मिनटमा 5 सेकेन्डमा 5 घन्टामा आदेश दिएपछि सेनाले जे पनि गर्न सक्छ। यो शक्ति देखेर अहिलेका रक्षा मन्त्रीले मिसयुज गरे। यिनले कोरोनामा त्यो औषधि किन्ने कुरा पछि आउला, यो मिसयुज अहिले त्यो तपाईँको शक्ति देखाउनलाई जस्तो मिसयुज के कुरा सुन्नुहोस्, मिसयुज गरिरहेर भन्दा यिनले त्यो यिनले भनेका कुरा सेनाले कतै गर्न नपर्ने कुराहरू गर्दै गयो। अनि यसलाई मैले जे भने नि हुन्छ, यिनले एउटा सेनाको संस्था भनेको यिनका पार्टीको त्यो कुन ओखलढुङ्गाको एउटा ओडाको चाहिँ तपाईँको कार्यकर्ता ठानिरहेछन् यिनले। अनि लकीरका फकीर कसरी भने हु ही इज, अहिलेको जागिरवाला चाहिँ सेनाले बोल्दैन भने हामी त भूपू हौँ। हाम्रो संस्थाको इतिहास छ, एउटा अस्ति आएर तपाईँका नेता भएकाहरू, रक्षा मन्त्री भएकाहरू जे पाए त्यो बोल्न पाइन्छ समाजमा। तपाईँले लगेर चाहिँ समाजमा लगेर चाहिँ बेइज्जती गर्न पाइन्छ। इट इज डिसअनरेबल ओल्ड लकीरका फकीर। उहाँले माफी माग्नुपर्छ कि राजीनामा दिनुपर्छ? उहाँको कुनै नैतिक अधिकार छैन, आधार छैन। यो सेनाले के गर्यो त? गल्ती गरेका छ भने कारवाही गर्न सैनिक छन् त त्यहाँनेरि, यिनका पावर छन् त त्यहाँनेरि। अनि लकीरका फकीर भनेर अनि मुखभरि थुक्दिएर अनि तपाईँले चाहिँ मैले चाहिँ यो थुक्नुको अर्थ यो तपाईँलाई औषधि हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो भएर मैले थुकेको हुँ भनेर क्यान एक्सप्लेन लाइक दिस? हेर्नुहोस्, हामी पूर्व सैनिक संस्थाहरूलाई एउटा अपमान सम्झेका छौँ। बालवाला वर्दीधारीहरूले कसरी सम्झेका छन् आई क्यानट से। हेर्नुहोस्, म भन्छु रक्षा मन्त्रीजी, तपाईँ एउटा सिपाहीमा भर्ना आउनुहोस्। तपाईँले कति परीक्षा दिएर पास गरेर आउनुपर्छ सिपाही हुनु, कति राउन्ड गोली हान्नुपर्छ। तपाईँले कहिले बन्दुक हान्नु भएको छ? बन्दुक छुनु भएको छ? हेलमेट लाउनु भएको छ? एक्चा खाएर हिँड्नु भएको छ? यसरी अपमान गरेर मैले भने विक्रम सम्मत 1801 साल पछिको इतिहास लेखिरहेको छु भाइ। म सैनिक इतिहासको विद्यार्थी हुँ। यस्ता अपमानी शब्द बोल्ने, तपाईँको काखमा राखेर थुक्ने यो रक्षा मन्त्री मैले पहिलाचोटि देखेँ। मैले बुझेका कुरा यी नै हुन्। फास्ट्यागका विषयमा रक्षा मन्त्रीले जे भन्नुभयो नि, अरू पनि धेरै कुराहरू आछन्। उहाँले बोल्नै हुँदैन थियो भन्ने त होइन होला, पक्कै नै होइन होला, होइन? अब जस्तो त्यो फास्ट्याग जति समयभित्र बनाउने भनेर भनिएको थियो, त्यसमा सेना कहाँ चुक्यो, के भयो भनेर उहाँले जे भनिरहनु भएको छ नि, यसका सन्दर्भमा के भन्नुहुन्छ? सुन्नुहोस् न, मैले भने उहाँ त अभिभावक हो नि त, सैनिक होइन। तपाईँको उसले हातमा लिएर विश्राम मान्छे हो नि त, ऊ पनि रक्षा मन्त्री पनि। 50औं चोटि तपाईँको आर्मीको हेलिकप्टर चढेर लपे खाएर भने त्यो लपे हुन्छ नि, हाम्रो चाहिँ त्यो मोजमस्ती गरेर हिँड्या त हो नि त ऊ पनि। 50औं चोटि आर्मी हेडक्वार्टर ब्रिफिङ सुनेको छ नि त। 50औं चोटि उसले प्रधान सेनापतिलाई लिएर आएर अरू अफिसर ल्याएर सुनेको छ नि त। सेनाभित्रको डिफिकल्टिज उहाँलाई त्यो तपाईँको त्यसको स्ट्रेन्थ र लिमिटेसन भन्छौँ, सेनाको तपाईँको क्षमता र तपाईँको कमजोरीहरू उहाँलाई सबै थाहा छ नि त। हो, अरू मन्त्रालयका मन्त्रीहरूले आफ्नो अन्तर्गतको मान्छेहरूको कुरा सुन्देर आफ्नै कुरा सुनाएर अभिभावकले त एउटा डिफेन्ड पनि गर्छन् त। अनि उहाँले चाहिँ सबको गाडी लिएर आएर
हत्तपत्त सबको अगाडि मैले भने यो के भन्दा जे पनि माने सेनाले। अनि उनका ओडाको चाहिँ त्यो कार्यकर्ता जस्तो ठानेर तिनका ओडाका ओडाध्यक्ष एमाले नेकपा पार्टीभित्रको नि एमाले भित्रको फ्र्याक्सनको एउटा ओडाको कार्यकर्ता जस्तो ठानेर उनले होच्याएर मैले भने नि भन्न पाइन्छ नि त। नायकीले भन्न पाइन्छ, रोहितले भन्न पाइन्छ, प्रेमसिंहले भन्न पाइन्छ, सिपाहीले भन्न पाउँछ, त्यहाँ गल्ती कुरालाई सबैले भन्न पाइन्छ। तर जो एउटा इमिडिएट अभिभावक रक्षा मन्त्री अनि प्रधान सेनापतिसँग 50वटा कुरा उहाँले 50चोटि भनेको छन्, 50वटा चिठी त्यहाँ गएको होलान्। हिजो अस्ति मात्रै तपाईँको एकजना पूर्व 2-3 दिन अगाडि जीवराम भण्डारीसँग चाहिँ पूर्व सहसचिव त्यो धेरै काम सचिव भएर देवेन्द्र सिटोलाजीले प्रष्टै कुरा बोलिदिनु भएको छ एउटा टेलिभिजनबाट। यो के गल्ती भयो उहाँको? एउटा नङ र मासु जस्तो भएर बसेको रक्षा मन्त्रालय। हेर्नुहोस्, यी चतुरेहरू जसको एउटा मन्त्री हुने योग्यता छैन, त्यहाँ माथि पनि हेर्नुहोस् जहिले पनि सेनाको कमान्ड गर्ने मन्त्री भनेको यस्ता चतुरे हुँदैन। माछा देखे दुलाहात, सर्प देखे पाहात। मैले 50वटा उदाहरण दिन सक्छु। मैले भनी बालवालाले के गर्छन्, देउता मानुन् भगवान मानुन्, मलाई मतलब छैन। तर मैले हेर्ने एउटा रक्षा मन्त्रीको संस्कार हो, रक्षा मन्त्रालयको संस्कार हो। सिभिल मिलिट्री रिलेसन भनेको के हो? रक्षा मन्त्रालयले सेनाको सम्बन्ध पहिला आउँछ भन्दा जुन हिसाब किताबबाट म देख्छु अहिले फर्स्ट टाइम इट्स अ बिग डिसअनर फर द नेपालीज आर्मी इन्स्टिट्युसन। यो जुन परिस्थिति सृजना भयो, एकजना मन्त्री जो रक्षा मन्त्रीले जे भन्नुभयो, यो परिस्थिति सृजना हुनुको पछाडिको मुख्य कारण भनेको चाहिँ स्वयं सेनाकै कतिपय काम कारबाही गतिविधि पनि हो भनेर कतिपयले भनेका छन्। जस्तो विशेष गरी भन्ने हो भने नेपाली सेना ठेक्कापट्टामा सामेल भयो, यसमा हुनुहुन्थ्यो ताकि सेनाले गल्ती त्यहीँबाट गर्यो भनेर भन्नेहरू पनि प्रशस्तै छन्। सुन्नुहोस् न, मैले पहिला बोलिसकेँ कति ठाउँमा, यो नेपाल सरकारको एउटा गैर कानुनी आदेश हो। सेनाको तपाईँको डाइरेक्टिभमा विकास निर्माणको काम भन्ने छ। यो गल्ती नेपाल सरकारको हो। प्रधानमन्त्री कार्यालयको अरू मन्त्रालय किन भन्नुहोस् न? यिनीहरूले ठेक्कामा दिएर काम लगाउन सकेनन्। ठेकदार चाहिँ सबै सांसद छन्। हेर्नुहोस् अहिले त्यो के छिरिङ शेर्पा, के तपाईँको चाहिँ त्यो पाण्डे, के अहिले सबै हेर्नुहोस् न सांसदहरू यिनीहरू। त्यो पप्पू यादव के भन्नेले त अरू भन्दाखेरि सबै ठेक्का यिनीहरूको हातमा, सबै सांसद। यिनीहरूले दिएको पैसाले यिनीहरू चुनाव जितेर आएका छन्। यिनीहरूलाई अखिताले समाउन पाउँदैन, कुनै काम गर्नु पाउँदैन। हेर्नुहोस् अलि काम तपाईँको जमिनमा गएको छ। यिनका काङ्ग्रेस माओवादी एमालेका चाहिँ चुल्ठे मुन्द्रीले लेबी उठाएर त काम गर्नु दिँदैन। हेर्नुहोस् यो भएको कुरा हो। सरकार चाहिँ तपाईँको अकर्मणीय भएपछि त्यहाँको सिडिओ, त्यहाँको प्रहरी, अहिले तपाईँको गिटी बालुवामा कसले गरिरहेछ? के नियम कानुनले कारवाही गरिरहेछ? त्यहाँ सबै चुल्ठे मुन्द्रीको। हेर्नुहोस् गिटी बालुवाको अहिले सबै सेन्टर पूर्व माओवादीको छन् 90%। त्यसपछि एमाले काङ्ग्रेसका छन्। हेर्नुहोस् अहिले खोलाभरि तपाईँ डाटा कलेक्सन गरेर हेर्नुहोस् त। हो अब सरकारले काम गर्न सकेन। नसकेपछि सरकारले जुन सरकार आए पनि नेपाली सेनालाई यति गरिदिनु पर्यो, यति गरिदिनु पर्यो, यति गरिदिनु पर्यो। निर्माण यातायात मन्त्रालय कहाँ गयो? त्यो मन्त्री किन राख्ने त्यहाँनिर? अर्थमन्त्रीले किन बजेट दिने? नेसनल प्लानिङ कमिसनले किन तपाईँको चाहिँ गर्न सक्दैन भनेदेखि किन योजना बनाउने? अनि रक्षा मन्त्रीले हुँदैन भन्न सक्नु पर्यो नि त। सिधै तपाईँको चाहिँ चिठी आएको प्रधान सेनापति खल्तीमा आएको त होइन त्यो। यिनीहरू विभिन्न तरिकाबाट सेनामाथि घोडा चढ्ने, तपाईँको खन्ती सेना बनाउने नेपाली सेनालाई जसले बनाउन खोजे त्यो खोजिरहँदा र बनाइरहँदा नेपाली सेनाले पनि नो भन्न सक्छ। तपाईँले भनेका कुरामा दम छ। सेनाले कति कुराहरू गर्दिन भन्नुपर्छ। असाध्यै विकट ठाउँमा धेरै एक्सप्लोसिभ पठाउन पर्यो।
त्यो रेप्लिङ लगाएर तपाईँको जान पर्यो इट्स भेरी डिफिकल्ट इन दिस रिगार्ड यु कुड हेल्प इट तपाईँले चाहिँ सेनाको चाहिँ एउटा म्यान पावर छ विभिन्न ट्रेनिङ छ तपाईँले विस्फोटन गर्ने ठाउँ त्यस्तो त्यस्तो हुम्ला जाने बाटोमा तपाईँ सक्नुहुन्छ अनि यहाँनिर नेपाल सरकारले कुनै निर्माण गर्न नसक्ने लुकी तपाईँको सेनालाई अनुरोध गरेर ठेक्का दिने अनि यिनै मन्त्री यिनै सचिव यिनै तपाईँको निर्माण मन्त्रालयका लगाएर पत्रकारहरू मार्फत अथवा यी मार्फत सेनाले तपाईँको खुद खन्ने र तपाईँले भनेको कुरामा म सहमत छु 90%। यो बाटो खन्ने काम जङ्गल ड्युटीको काम यस्ता यो तपाईँको जनतासँग सम्बन्धित हुने कामहरू सेनाको होइन यो चिजहरू हो। अब अर्को यहाँनिर त मलाई बाध्यताको कुरा गर्छु नेपाली सेनालाई उपचारको लागि सरकारले पैसा दिँदैन तपाईँको अफिसभन्दा उतापट्टि नागरिक हस्पिटल छ त्यहाँ सबै चाहिँ नेपाल सरकारले बनाइदिन्छ उपचारको लागि पैसा दिन्छ नेपाल सरकार के अरे आर्मीलाई छैन। हामी शान्ति सेनाको पैसा र यो ठेक्का पट्टा पेट्रोल पम्पबाट बचेको पैसाबाट हामीले अस्पताल चलाएको छौँ करिब अहिले 5-6-7 लाख जति परिवार र बालवाला हामीले उपचार गरिरहेका छौँ। शिक्षा सबै देशमा सरकारले हेरिदिन्छ सिब्लिङ्स भन्छ तपाईँको त्यो छोराछोरीहरूको बालवालाहरूको यसलाई पैसा दिँदैन। अरू तपाईँको कति हाम्रो चाहिँ योजनाहरूमा तपाईँको सरकारले पैसा दिँदैन। हेर्नुहोस् न आम पत्रकार जगत आम मिडिया जगतले बुझिदिनुपर्छ भारतमा के छ पाकिस्तानमा के छ बेलायतमा के छ अमेरिकामा के छ। अमेरिकाको जति हामीले मागे पनि छैनौँ भन्दाखेरि वेलफेयरमा जिरो सरकारको तर्फबाट भूमिका केही छैन। आज पनि एउटा कान्तिपुरमा एउटा पत्रिका लेखेकी छन् एउटा के हाम्रो अधिकारी यही विषयमा यिनीहरूले नेपाल सरकारबाट केही पनि नदिएको कुरा कहिले पनि लेख्दैनन् अनि ठेक्काकै मात्रै कुरा पेट्रोल पम्पको मात्रै कुरा हो। यहाँनिर म भन्छु नेपाल सरकार स्वास्थ्य हेरिदेऊ अरू देशको जस्तै गरेर टेक ओभर शिक्षा हेरिदेऊ अरू वेलफेयर हेरिदेऊ दैनिक भ्रमण भत्ता देऊ नेपाली सेनाका चाहिँ जवानहरू सबैलाई अरू देशमा जस्तै त्यसपछि सिल मारिदेऊ बाटो खन्ने बाटो पेट्रोल पम्पमा सिल मारिदेऊ त्यसपछि अरू केमा सिल मार्छ मारिदेऊ अनि तपाईँले छोराछोरी पाउने अनि केही पनि नदिने तलब र त्यो दाल चामलले मात्रै हुन्छ थोरै हो। यो पक्षमा बोलिदिने कोही पनि भएनन् र जुन जोगी आए पनि कानै चिरेका राजाका पालामा माग्नु पर्थ्यो नेपाली सेनाले त्यतिखेरका सैनिक नेतृत्वले गल्ती गरे। अब एकैछिन अहिले पनि गल्ती भइरहेको छ एकैछिन डाक्टर साहब जस्तो राजनीतिक नेतृत्वले भनौँ न राजनीतिक नेतृत्व नै हो रक्षा मन्त्री भनौँ या अरू मन्त्री या प्रधानमन्त्री जो भनौँ या विपक्षी दलका नेताहरू जो भनौँ राजनीतिक नेतृत्वले नेपाली सेनालाई यो ढङ्गले तपाईँहरूले भनिरहनु भएको छ अपमानित गर्यो भनेर अपमानित गर्ने अवस्था किन आयो होला यसमा नेपाली सेना कतिको जिम्मेवार छ यसमा? व्यक्तिगत मैले भने त्यो कति कुराहरू हामीले गर्नु हुँदैन थियो जे त्यो त आदेश होइन नि त। तपाईँ शिक्षा मन्त्रालयको काम सेनाले गर्ने होइन नि त स्वास्थ्य मन्त्रालयको काम तपाईँले गर्ने होइन नि सेनाले निर्माण तथा यातायात मन्त्रालय तपाईँले गर्ने होइन नि त। के छ रक्षा मन्त्रालयको डाइरेक्टिभ के छ नेपाल सरकारले दिएको निर्देशन के छ रक्षा मन्त्रालयले दिएपछि सैन्य ऐनमा के छ हामी त्यसमा आफू सिपाही भर्ती खारिनुपट्टि लाग्नु पर्यो नि त। अनि राजनीतिक नेतृत्वलाई हामी खासी बनाउनको लागि व्यक्तिलाई खासी बनाउनको लागि मन्त्रालय खासीको बनाउन हामी जे पनि जे हजुर गरिसकेपछि अब के हुन्छन् त्यहाँनिर कमजोरी हुँदै जान्छ। त्यहाँनिर बिल भरपाईमा तपाईँको कमजोरी होला म काटेपछि हात चाट्न मन लाग्छ त्यो पनि कमजोरी आउँछ होला हो। यो छिद्रहरूमा कति त्यही राजनीतिक नेतृत्वलाई पोको फेरि फर्काउनु पर्छ होला त्यहाँनिर। हेर्नुहोस् एउटा कुरा किन मैले मागेको छु अरू संसारका 90% सेनामा खरिद बिक्री नेपाली सेनाले अथवा कुनै पनि सेनाले आफूले गर्दैन त्यहाँ पैसा पठाइँदैन तलब भत्ता र केही इमर्जेन्सी त्यो तपाईँको मसलन्द बाहेक हरेक चिजहरू किन्नको लागि सेनाले डिमान्ड पेश गर्छ मन्त्रालयमा। गाडी बन्दुक घडी छडी सब कुराहरू मन्त्रालयले गर्छ यहाँ अरू देशमा मन्त्रालयले किन्दिन्छ। त्यसपछि तपाईँले सेनापतिले अथवा जर्नलले त्यहाँ क्वालिटीको कुरा गर्छ। अब यहाँनिर के छ गृह मन्त्रालयमा यही हुन्छ है पुलिसको पनि
अब यहाँ के छन् हाम्रो राजनीतिक नेतृत्वहरू? मन्त्रीले चेकमा सही गर्नु पर्दैन, हिसाबमा सही गर्नु पर्दैन? सुडान काण्ड किन भयो? आइजिपी जेल गयो, त्यो सही गर्ने जति मन्त्री जति ढ्याउडो गरेर किन बाहिर छन् अहिले? हो, अब यसरी गृह मन्त्रालयलाई प्रोक्युरमेन्ट आफूले नगर्ने, रक्षा मन्त्रीले आफूले नगर्ने रक्षा मन्त्रालयले, अनि सेनालाई दिने, प्रयोगलाई दिएर यी राजनीतिक नेतृत्वहरू ढ्याउढ्याउ गरेर बाहिर निस्कने। हेर्नुहोस् है त, यहाँ अहिले तपाईँ हेर्नुहोस्, सशस्त्रमा कतिजना जेल परे, नेपाल प्रहरीमा कतिजना जेल परे, त्यो सही गरेको भरमा। यी राजनीतिक नेतृत्वले केही पनि गर्नु पर्दैन हो। अब यहाँ चिजहरूमा मैले रक्षा मन्त्रालयले सेनाबाट घुस खायो भन्न म सक्दिनँ, तर किन रक्षा मन्त्रालय ओभानो हुन खोजेर यो किन लिँदैन? मैले प्रधान सेनापतिज्यूलाई अहिले उहाँ सुदृढीकरणमा लाग्नु भएको छ नेपाली सेनाको अनुशासनमा, मैले फेरि पनि अनुरोध गरेँ, यो काटाइदिनुहोस्, यो प्रोक्युरमेन्ट भन्छ, यो तपाईँको यो छडीदेखि घडीदेखि तपाईँको मोटरदेखि बन्दुकसम्म किन्ने मन्त्रालयले दिनुहोस्। अरू देशमा यही छ नि त। अनि डिमान्ड मात्रै गर्नु, तपाईँको सेनामा लागेको एलिगेसन 90% तपाईँको कट हुन्छ, चिजहरू जान्छ त्यसपछि भन्दाखेरि अब यसमा तपाईँले अहिले सेना र राजनीतिक नेतृत्व बिचमा जसरी नेतृत्व भन्नाले मलाई लाग्छ नेपाल सरकारसँग होइन यो, जसरी उतिखेर प्रधान सेनापति रुकमाङ्गुन कटवालको पालोमा एउटा रक्षा मन्त्री र प्रधान सेनापति बिचको टस्टलिङले आखिरी त्यो बढेर प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। अहिले पनि ईश्वर पोखरेलजी जो हुनुहुन्छ, उहाँ चाहिँ नेपाली त्यो के नेकपाको सबैभन्दा बाटो चतुर व्यक्ति हुनुहुन्छ। मैले धेरै भनिसकेको छु, सबैभन्दा इज भेरी क्लेभर। क्लेभर भनेको बुद्धिमान होइन है। हेर्नुहोस्, तपाईँहरूले क्लेभर अब अन्त भयो भने क्लेभर बन्यो भने गाली खाइन्छ। तपाईँ चोर्न पनि बाटो हुनुपर्छ, राम्रो कुरा लेख्न पनि तपाईँले यु हेभ टु बी क्लेभर। इट्स अ डबल एज वेपन। राम्रो को इज इन्टेलिजेन्ट भनिन्छ। तपाईँले रोहित भण्डारी इज इन्टेलिजेन्ट, नट तपाईँले क्लेभर बन्यो भनेदेखि तपाईँको दुईवटा बाटो देखिन्छ त्यहाँनिर भन्दा। मेरो रक्षा मन्त्री इज भेरी मच क्लेभर, बहुत चत्योर हुनुहुन्छ उहाँ, पार्टीदेखि बाहिरसम्म हुनुहुन्छ। उहाँले जसरी अहिले मैले भने सेनाको जनशक्तिलाई युज गर्छु भनेर उहाँले कोभिडको चाहिँ तपाईँको 19 को त्यो डिजास्टर म्यानेजमेन्ट के अरे यो उसलाई सङ्क्रमणलाई त्यो सेनाको शक्ति म प्रयोग गरेर म हिरो हुनको लागि गृह मन्त्रालयले लिने पर्ने काम, गृह मन्त्रालयको काम हो नि त यो त। नेसनल डिजास्टर क्लाइमेट सबै त राज्यले बनाएको एउटा नीति छ नि त त्यहाँनिर। यो कहिले पनि चाहिँ यो ईश्वर पोखरेल अथवा प्रधानमन्त्रीको उसमा जाँदैन थियो, यहाँनिर स्वार्थ थियो हो। यही सेनाको शक्ति देखेर उनी हिरो हुनको लागि यति गरे। र अब अहिले सेनालाई औषधिमा फसाइयो। अर्को कुरा रोहितजी, यहाँनिर ओलीजीको खासी हुनलाई, प्रधानमन्त्रीको खासी हुनलाई त्यो गोकुल बास्कोटा जस्तै बोल्न पर्ने, त्यो प्याच प्याच तपाईँको चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो थुतुनो चाहिँ त्यो प्याट प्याट भन्नु पर्दो रहेछ त्यो खासी हुनलाई। अहिले जब उहाँ प्रधानमन्त्रीको चाहिँ त्यो किचन क्याबिनेटको खासी भएपछि यस्ता शब्दहरू उहाँबाट म देख्छु। उहाँले त्यो भारतीय सीमामा चाहिँ तपाईँका अड्केका त्यो पश्चिमका सुदूरपश्चिमका नेपाललाई ल्याउने बेला के अरे यो सेन्टिमेन्टल यो चाहिँ हुँदैन, उहाँले प्याच प्याच बोल्नु भएको जस्तो गर्यो। त्यही शब्द राष्ट्रपति मुखबाट बोलाउनु भएको छ उहाँले हो। अहिले लकीरका फकिर पनि उहाँ अर्को गोकुल बास्कोटा भएर उहाँले त्यो पदचाप ल्याउँदै हुनुहुन्छ। आई डोन्ट नो प्रधानमन्त्रीले खुसी पार्नु हो अथवा उहाँ कुकुरी कहाँ गरेर त्यो नेकपाभित्रका भालेमाथिको सुपर भाले हुनु होला, आई डोन्ट नो। यो चिजहरू चाहिँ यो व्यक्तिको यो रक्षा मन्त्रीको र अब म सेनाले कहिले पनि हेर्नुहोस् नगर्ने काम त गर्दिनँ भन्छ नि त उसले। तपाईँले भनेका कति रङडुइङहरूमा 2-4% गर्छ नि त, जसले पनि गर्देला मिल्ने कुरासम्म। अनि नमिल्ने कुरामा तपाईँको उसकै छोरालाई ठेक्काल्न पर्ने, उनकै ससुरालाई हाल्नु पर्ने। हेर्नुहोस् न हाम्रो रक्षा मन्त्रीको अहिले अझै पनि आछन् त धेरै फेरिस त। आफ्नो विगत हेर्नु पर्यो। राजाको कालमा उहाँलाई समातेको हो नि त शाही भ्रष्टाचार आयोगले, होइन र? मैले त ट्विटरमा राखेको छु, ईश्वर पोखरेल चाहिँ खण्डन गर्नुहोस् भनेर 5-6 7वटा एलिगेसन छ नि त। पानी ट्याङ्कमा पैसा लुकाएको, ससुरालाई कता त्यो अमेरिकाबाट के ड्रगमा चाहिँ समातिँदा उहाँले त्यो के प्रयोग गरेको, त्यसपछि ओम्नी काण्डमा चाहिँ यो 5-7वटा एलिगेसन त छ नि त चिजहरू। यसको लागि म एउटा पूर्व तपाईँको एउटा सैनिकको नाताले मैले कुरा
सार्वजनिक रूपबाट मैले सोध्न सक्न पाउँछु। होइन भनेदेखि यस्तो एलिगेसन राख्ने मान्छे रक्षा मन्त्री हुन पाइँदैन। अर्कोलाई चाहिँ लकिरका फकिर भन्ने, आफू चाहिँ फकिरबाट पुग्न पाइन्छ र थोरै। जस्तो अहिले यहाँको बुझाइ के छ यो मामलामा? जस्तो रक्षा मन्त्रीले भनौँ न सरकारका अन्य मन्त्रीहरूले या प्रधानमन्त्रीले नेपाली सेना मार्फत थप केही काम गराउन खोजिरहनु भएको थियो र त्यो नेपाली सेनाले मानेन, नमानिसकेपछि तिर त्यस्ता शब्दहरू आएको हो भनेर कतिपयले भनिरहेछन्। यहाँको बुझाइ के छ? के हुन सक्छ? तपाईँले भनेको एउटा कन्स्पाइरेसी थ्योरीमा अब अस्तितिर प्रधानमन्त्रीले यो संसद भङ्ग गरेर अब विषयमा पनि प्रधान सेनापतिलाई पनि सोधे अरे, प्रधान न्यायाधीशलाई पनि सोधे अरे, के यसमा कसको वाद विवाद पनि भयो अरे होइन। कसैले यस भने नो भने। अब एउटा मैले पत्रिका पढेको हुँ। अब यसमा के छ मलाई लाग्छ प्रधानमन्त्री र प्रधान सेनापतिको सम्बन्धमा केही छैन। जसरी मैले तपाईँलाई उदाहरण दिएँ, उतिखेर प्रचण्ड र प्रधान सेनापति कटवालको बिचमा केही पनि प्रब्लम थिएन। प्रब्लम थियो रामबहादुर थापा बादल रक्षा मन्त्री र प्रधान सेनापतिको बिचमा नीतिगत तपाईँको समस्या थियो। अहिले पनि म यही देख्छु। अब यिनको शक्तिले, अहिलेको रक्षा मन्त्रीको शक्तिले यिनले सके भने प्रधानमन्त्रीलाई पनि पोइजनिङ गर्न सक्छन् कानमा यिनले होइन। तर सेना त सेनै हो। कहिले पनि तपाईँको संवैधानिक र तपाईँको तपाईँको नियम कानुनभन्दा बाहिर जाँदैन होइन। यो जानु पनि हुँदैन। र अब अर्को कुरा तपाईँले यहाँनिर म एउटा विशेष मेरो चासो नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ, सर्वोच्च तपाईँको परमाधिपति भन्छ नेपालीमा, अङ्ग्रेजीमा सुप्रिम कमान्डर इन चिफ राष्ट्रपति हो। यस्ता कुरा बोल्दाखेरि राजाको पालामा हो भने रक्षा मन्त्रीले राजीनामा गराउँथे, सेनापति हो भने सेनापतिले राजीनामा गराउँथे बोलाएर। अहिलेको यो सुप्रिम कमान्डर इन चिफको भूमिका के हो त? के हो त? सैनिक मञ्चमा गएर सलामी मात्रै खाने हो? अनि तपाईँका मिठा शब्द मात्र दिने हुन्? राष्ट्रपति निड्स टु इन्टरभेन दिस कन्फ्लिक्ट। आई क्यानट से कन्फ्लिक्ट। अहिले पनि म कन्फ्लिक्ट भन्दिनँ म। यो राष्ट्रपति सबैको हुन्। सेनाको तपाईँको एउटा अभिभावक सुप्रिम कमान्डर इन चिफ हुन् भने त्यो संस्थाले को ध्यान आकर्षण हुनुपर्छ। यो हाम्रो एउटा कल्चर हो। यो तपाईँको मातृका प्रसाद कोइरालाको पालामा त्रिभुवनले चाहिँ यस्तो हुँदाखेरि, मातृका प्रसाद कोइराला र केशव शमशेर चिफ साहबको पाला हुँदाखेरि त्यहाँ राजाले ठिक पारेका छन्। पछि पनि महेन्द्रको पाला, राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रको पालामा यी चिजहरू इन्ट्रिब्युट भएको छ। वाट इज दिस? यो त हुनुहुन्न नि त। यो चिजहरू भन्दाखेरि यो राष्ट्रपति ज्यूको भूमिका कसलाई हेर्ने? अब यहाँनिर उहाँबाट आउनुभएको पार्टीले बोलेको मन्त्रीका पक्षमा लाग्ने, स्वतन्त्र देशको एउटा तपाईँको सुप्रिम कमान्डर इन चिफ, सेना भनेको राज्यको, सेना भनेको छुट्टै एउटा तपाईँको इन्टिटी हो। यो सेना सरकारको हुँदैन र जे तपाईँले बुझ्नुहोस्। किन भन्दाखेरि सरकार सधैँभरि पार्टीले लिएर आएको हुन्छ। अहिले त्यही भएर यो संसदको अन्तर्गतमा सेना राख्नुपर्छ भनेको कारण यिनीहरूले त्यो पुलिसलाई यस्तो गजाङ गुजुङ गरेर अनि प्रधान सेनापतिको फुली किन्नलाई, जर्नलको फुली किनाउनलाई यिनीहरूले घोडा चढ्नको लागि यो कुरा अहिले उठाइरहेछ नि त। यो त्यो भएको राज्यको भएको हुनाले सेनाको प्रमुख सधैँभरि को हुन्छ? राष्ट्रपति हुन्छ। राष्ट्रपति राज्यको हो नि त। अनि नेपाल प्रहरीहरूलाई जुन अहिले रक्षा गृह सचिवले फुली लगाइदिने चलन छ नि त। हो, यो एउटा म भन्छु अपमान हो। यो एटलिस्ट गृह मन्त्रीले लगाइदिनु पर्छ, नभए प्रधानमन्त्रीले लगाइदिनु पर्छ नि त। त्यो आइजिपीहरूलाई एउटा छवि हो नि त। त्यो इन्सपेक्टरको चाहिँ त्यो पास आउट परेडमा चाहिँ प्रधानमन्त्रीले गएर फुली लगाइदिनु इन्सपेक्टरलाई, अनि यतापट्टि चाहिँ गृहमन्त्रीले के अरे त्यो गृह सचिवलाई लगाइदिएर आइजिपीको एउटा चाहिँ त्यो हुर्मत हराइएको छ। किन? सरकारको कन्ट्रोलमा राखे हो, त्यही बनाउनको लागि। अहिले यो चाहिँ यो समिति के अरे यो संसदको अन्तर्गत सेना यो त्यो अहिले भन्ने कुराहरू जुन उठिरहेछ, हेर्नुहोस् म फेरि पनि भने रामवर्ण यादवजीले
संविधान बाहिरको काम गर्नुभयो रे, तर मैले भने जे गर्नुभयो उहाँले सही गर्नुभयो। रुकमाङ्ग कटवाल एउटा प्रधान सेनापतिले 79वटा तपाईँको गल्ती गरायो भने एउटा काम उनले चाहिँ के गरे भन्दाखेरि यो सेना बचाएकै हो। उनले कहाँ भने के गरे, रामवरणलाई गुहारे, नत्र भनेदेखि हामी अहिले तपाईँका चाहिँ माओसेतुङको सेना जस्तो त्यो रातो र हरियो लगाएर लाल सलाम भनेर हाम्रा जर्साबहरू, अरू जर्साबहरू सबै रेडी जस्तो त थियो नि त यहाँनिर भित्रभित्र, हामीलाई थाहा छ। तपाईँले अहिले भन्नुभयो नि, हामी कुराकानीको अन्त्यमा छौँ। अन्तिम जिज्ञासा यहाँसँग मेरो, जस्तो उति बेला प्रचण्ड प्रधानमन्त्री भएका बखत रुकमाङ्गत कटुवालले जो नेपाली सेनाको त्यो छवि जोगाए भनेर भन्नुभयो नि, अहिले यति बेला जो प्रधान सेनापति हुनुहुन्छ, अब रक्षा मन्त्रीका तहबाट जुन खालका अभिव्यक्ति आए, अब यो समयमा अहिलेका प्रधान सेनापतिले नै कोही कसैलाई गुहारेर केही गरेर हुन्छ त्यो छवि जोगाउने, केही गर्ने या चुप लाग्ने, के होइन? अन्तिम जिज्ञासा। त्यति एक्सट्रिममा पुगेको छैन यो सम्बन्ध, यो सम्बन्ध एक्सट्रिममा पुगेको जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले नै यसलाई इन्टरभ्यू गरिसक्नु भएको जस्तो लाग्छ मलाई, होइन? राष्ट्रपति हुनुहुन्छ त्यहाँ, यति हामी एक्सट्रिम नसोचौँ, होइन? र एउटा रक्षा मन्त्रीले साँच्चै भन्नुपर्दाखेरि हि कुड डु नथिङ, रक्षा मन्त्री केही पनि गर्न सक्दैनन्। सैनिक ऐन छ नि त त्यहाँ, सक्छन्, सैनिक ऐन भित्र राखेर गर्छन्। उनले प्रधान सेनापति फाल्न सक्छन्, जनरल फाल्न सक्छन्। गल्ती छ भने, होइन भने उहाँको व्यक्तिगत तपाईँको ठेक्का पट्टा छोरालाई तपाईँको ओम्नीका ठेक्का दिनेमा सबैमा नमस्कार गर्नुपर्छ भने छैन त सेनाले। सबैभन्दा पहिला ओम्नीमा काण्डमा उहाँले राजीनामा दिनु पर्थ्यो। सर्लक्कसँग तपाईँको प्रधानमन्त्रीको सल्लाहकार थियो, के कसका छोरा र यिनका छोरा मिलेर बजाउने, अनि राताराती तपाईँको स्वास्थ्य मन्त्रालयले किन्ने तपाईँको औषधि रक्षा मन्त्रालय अन्तर्गतको सेनालाई किनाएर यिनले त्यो पर्दा चेन्ज गराएर यति बदमासी तपाईँको बदनामी गराउनु त हुन् नि त अहिलेका रक्षा मन्त्री। मैले तपाईँको क्वेसनलाई मैले एड्रेस गर्दाखेरि नो, प्रधान सेनापतिले कसैलाई गुहार्नु पर्दैन। यति बेला चुप लाग्न ठिक होइन, उहाँ हिज पर्फेक्टली जेन्टलम्यान। सेना छ, इन्ट्याक्ट छ सेना, नियमअनुसारको काम गरिरहेछ, सैनिकअनुसार काम गरिरहेछ, सैनिकको नियमअनुसार काम गरिरहेछ। त्यो एक्सट्रिममा मैले देखेको छैन। यति मात्र हाम्रो आपत्ति के हो भन्दा सार्वजनिक स्तरमा उसले बेइज्जती गरे। यहाँसँग अन्तिम जिज्ञासा भन्दै पनि मलाई अर्को एउटा सोध्न मन लाग्यो। हुन त यो व्यक्तिगत विषय पनि हुन सक्ला, जस्तो तपाईँ र अहिलेका प्रधान सेनापतिका बिचमा तपाईँ अलिकति बढी नै अहिलेका प्रधान सेनापतिको त्यो बचाउ गर्नुहुन्छ भनेर भन्छन् मान्छेहरूले। थुप्रै त्यो पूर्व जर्नेलहरू छन्, पूर्व कर्णेलहरू छन्, तर अरू खास बोल्दैनन्, तपाईँ चाहिँ ज्यादा बोल्नुहुन्छ भनेर तपाईँका प्रति यो आरोप पनि छ, के भन्नुहुन्छ? साह्रै मेरो मनको पीडा तपाईँले भनिदिनु भयो। हो, मैले यही विकृतिको लागि मैले धेरै बालमा हुँदा नि मैले बोलेँ, होइन? अब मेरा कहानी म पछि लेखौँला, पछि बोल्नुला। तर जुन अहिलेको प्रधान सेनापतिले एउटा संस्थाभित्रको शुद्धिकरणको लागि नक्कली उमेर, नक्कली सर्टिफिकेट, भ्रष्टाचारीहरूलाई जुन कारवाही गर्नुभयो त्यसमा मैले स्याबासी दिएँ। तपाईँले भन्नुभयो म मात्र हुँ एक्लै यसरी हिँड्ने, तर संस्था बाहिरका चाहिँ जुन चिज पनि त्यो काम गरिदिने आदेश मानेर चाहिँ जुन अहिले सेनाको बदनामी भयो, यो चाहिँ प्रधान सेनापतिजीले रोक्नै पर्छ। संस्थाभित्रबाट सुधा अर्को कुरा जुन तपाईँले भन्नुभयो रोहितजी, मेरा मनका वेदना आज तपाईँलाई पोख्छु म। यही तपाईँको नेतृत्वको अवधिमा हो मैले रक्षा मन्त्रीको आदेश भनेर दुईचोटि मलाई चिठी पठाइएर प्रधानमन्त्रीको र रक्षा मन्त्रीको विरोध गर्यो भनेर मलाई स्पष्टीकरण सोधियो। पहिलाचोटि मेरो लाइफमा म सिभिल भएर, त्यसपछि मलाई कारवाही गर्यो भनेर तपाईँको त्यहाँको जनसम्पर्क निर्देशनालयले विज्ञप्ति जारी गर्यो, ठुल्ठुला पत्रिकाले लेखे प्रेम सिंहलाई कारवाही गरियो भनेर। त्यो एउटा चिठी दिएको उसले मलाई कारवाही गर्यो भनेर लेखियो हेर्नुहोस्। त्यसपछि मलाई दिएका तपाईँका एउटा सुरक्षा अङ्गका मान्छे थियो, त्यो पनि खोसियो। अहिले मैले पाएको छु ममाथि तपाईँको यसले गैर कानुनी काम गर्छ भनेर मलाई त्यो विप्लवको बात लगाएर मेरा टेलिफोन तपाईँको ट्यापिङ गर्ने, तपाईँको मेरो पछाडि अरू मान्छे लगाएका कुराहरू सुन्नमा आयो। हेर्नुहोस्, त्यसपछि गएर म मेजर हुँदा मैले गरेको पिएचडी, मेजर हुँदादेखि मैले नेपाली सेनालाई लिँदै आएका विभिन्न लेभलका क्लासहरू, एउटा हामी भन्छौँ युवा अधिकृत तालिम भन्छौँ, एउटा लप्टनकोदेखि म फुल कर्नेलको हायर कमान्डसम्म पढाउँथेँ, सबै काट्यो मेरो। अहिले म पानी नचल्ने भएको छु।
हो मैले बोलेका कुरा सुनेर थुप्रै रिटायर्ड जज साहबहरू मसँग बोल्नुहुन्न अहिले। मलाई बात लाग्छ वा लगाएका छन् मैले केही खाएको छु भनेर। हेर्नुहोस्, म सधैँभरि ब्ल्याक एन्ड व्हाइटमा, कालो र सेतोमा म कुरा गर्छु। म मात्रै त्यस्तो तपाईँको एउटा अधिकृत हुँ रिटायर्ड भएर पनि पटक पटक मैले चाहिँ यो वेदना सहन परेको। तैपनि म सेतोलाई सेतै भन्छु, कालोलाई कालो भन्छु र अन्तमा यो सेना आफूले सुध्रिनुपर्छ। यो सेनाको इतिहास 461-62 वर्षको छ। गोर्खाको लिलीकोटबाट हामी टिस्टा पुग्यौँ, काङ्गडा पुग्यौँ, लाखौँ हामी मरेका छौँ। इमान जमान देशको एउटा अन्तिम तपाईँको आस्था भनेको सेना हो। यसले हाम्रो संस्कार संस्कृतिलाई ध्यान दियोस्। र अन्तमा फेरि मैले जोडेँ, पूर्व राष्ट्रपतिलाई सेनाको तपाईँको अफसर र सेना सुरक्षा गार्ड दिन्छ भने पूर्व प्रथम सेनापति राजालाई एउटा सशस्त्र टाडेर किन यो सेना के हेरेर बस्छ? यदि त्यो पूर्व राष्ट्रपतिले आर्मीको अफसर तपाईँको आर्मी पाउँछ भने अस्तिको राजाले किन नपाउने? के चाहिँ बिगारे? के चोरेर गए? के चाहिँ गर्यो सेनालाई? बोल्नु पर्दैन यिनीहरू। पटक पटक सेना चुकेको छ, धर्ममा चुक्यो। त्यतिखेरको प्रधान सेनापति राजा फाल्नेमा चुक्यो, अर्को प्रधान सेनापति। हेर्नुहोस्, मैले भने अन्तमा यो सेना एक हुनुपर्छ। 1000 वर्ष रहनुपर्छ यो सेना। सृष्टिकर्ता हो जसले यो सेना देश बढायो, बचायो, एउटा नुनको सोझो गरिरहेछ। यसमा सधैँभरि मेरो साथ रहनेछ। म सेतोलाई भन्छु सेतो, कालोलाई भन्छु कालो। हुन्छ, आजका लागि चाहिँ यति गरौँ कुराकानी। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। सम्पूर्ण दर्शकलाई मेरो फेरि पनि नमस्कार। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।